नमस्ते साथीहरू, तपाईँहरूलाई स्वागत छ हाम्रो सपोर्ट पोजिटिभ एसपी च्यानलमा। यदि तपाईँहरूले सिएमए, एचए, स्टाफ नर्स, एनमी र लाइसेन्सको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईँको लागि हो। र यो क्वेसन जुन 50वटा लिएर उपस्थित भएका छौँ, यो क्वेसन चाहिँ लुम्बिनी प्रदेश लोकसभाले सोधेको क्वेसन हो। विक्रम सम्वत 2080 ज्येष्ठ 20 गते दुईटा एक्जाम लिएको थियो सिएमएको, एउटा प्रदेश अन्तर्गत लिएको थियो र एउटा स्थानीयगत लिएको थियो। जुन स्थानीय अन्तर्गत सोधेको थियो 50वटा क्वेसन, त्यसको भिडियो चाहिँ अपलोड गरिदिएको छु। यदि तपाईँहरूले हेर्नुभएको छैन भने गएर हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा, र जसको लिङ्क म डिस्क्रिप्सनमा पनि दिइहाल्नेछु। र यस भिडियोमा चाहिँ प्रदेश अन्तर्गत जुन बिहान 8 बजे लिएको इक्जाम थियो, विक्रम सम्वत 2080 ज्येष्ठ 20 गते बिहान 8 बजे जुन प्रदेश अन्तर्गत सोधेको 50वटा क्वेसन थियो, त्यही क्वेसनको चाहिँ भिडियो लिएर उपस्थित भएका छौँ। र क्वेसनहरू स्टार्ट गर्नुभन्दा पहिला मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। र तपाईँ कुन ठाउँबाट हेरिरहनु भएको छ भने कमेन्ट बक्समा अवश्य लेख्नु होला। र अब स्टार्ट गरौँ। जुन परीक्षा मिति 2080 ज्येष्ठ 20 गते क्वेसन यो चाहिँ सोधेको हो, जसमा चाहिँ 50वटा क्वेसन थियो र प्रत्येक क्वेसन 2-2 मार्कको थियो, 100 पूर्णाङ्कको थियो र 45 मिनट समय दिएको थियो। र यो कि चाहिँ बी रहेको छ। मात्र लुम्बिनी प्रदेशको सिलेबसमा सेवा सम्बन्धी मात्र क्वेसनहरू रहेको छ। त्यसमा न जिके छ, न आइक्यू छ, केही छैन, मात्र सेवा सम्बन्धी क्वेसन रहेको छ। र अब स्टार्ट गरौँ क्वेसन नम्बर 1बाट। क्वेसन नम्बर 1मा रहेको छ, डेङ्गु इज ट्रान्समिटेड बाई। डेङ्गु इज ट्रान्समिटेड बाई, केबाट डेङ्गु ट्रान्समिटेड हुन्छ भने एडिस मस्क्युटो, एडिस मस्क्युटोबाट। अब एमा चाहिँ एनोफिलस मस्क्युटो रहेछ, त्यो चाहिँ मलेरियाले चाहिँ सार्ने गर्छन्। कुलेस मस्क्युटो जेई र फिलिरियासिसले, र भाइरस जुन हुन्छन् भाइरसले एचआइभी एड्स जुन भाइरस हो यो सबै हो। अर्को रहेछ क्वेसन नम्बर 2मा, वाट भेक्टर इज युज टु ट्रान्समिट encephalitis and yellow fever to human. What vector is used to transmitted encephalitis and yellow fever to human? Human fever को human मा जुन yellow fever र encephalitis चार्ज छन्, त्यो चाहिँ कुन भेक्टर हो भने भेक्टर हो, जसको सही उत्तर हुन्छन् सी, मस्क्युटो। मस्क्युटोले चाहिँ encephalitis र yellow fever मान्छेमा चाहिँ सार्ने गर्छ मस्क्युटोले। क्वेसन नम्बर 3मा रहेछ, हेल्थ सर्भिलेन्स इज। हेल्थ सर्भिलेन्स इज भनेको के हो, जसको एन्सर हुन्छ डी, कन्टिन्युअस सेक्युरिटी अफ फ्याक्टर डिटर्मिनिङ ओकरेन्स एन्ड स्प्रिड अफ डिजिज। यो चाहिँ के हो, हेल्थ सर्भिलेन्स हो, जुन चाहिँ सेक्युरिटेन्सी चाहिँ गरेको हुन्छन्। अर्को रहेछ क्वेसन नम्बर 4, WHO मिसन अफ ग्लोबल इराडिकेसन अफ डग मेडिकेटेड रेबिज बाई भनिरहेछ। इराडिकेसन अफ डग मेडिकेटेड रेबिज बाई कहिले चाहिँ मिसन राखिएको छ WHO को अनुसार, जुन इराडिकेसन अफ डगको चाहिँ हुन्छन्, जसको एन्सर हुन्छन् ए, 2030सम्म चाहिँ मिसन राखिएको छ इराडिकेसन अफ डग मेडिकेटेड रेबिज। रेबिजको चाहिँ इराडिकेसन गर्ने चाहिँ मिसन WHO ले 2030सम्म राखिएको छ। अर्को रहेछ, यदि तपाईँहरूले इराडिकेसन के हो, कन्ट्रोल के हो, ठिक छ नि, र इलिमिनेसन के हो भने बुझ्नु भएको छैन भने यसभन्दा अघिको भिडियोमा चाहिँ सम्पूर्ण कुराहरू बुझाएको छु, त्यो चाहिँ गएर हेर्न सक्नुहुनेछ। अर्को क्वेसन तर्फ लागौँ। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5मा रहेको छ, मस्ट इसेन्सियल न्युट्रिसन फर अ प्रेग्नेन्ट वुमेन टु प्रिभेन्ट बर्थ डिफेक्ट। बर्थ डिफेक्टको प्रिभेन्सन गर्नको लागि प्रेग्नेन्ट वुमेनमा के चाहिँ दिने गरिन्छ? मस्ट इसेन्सियल न्युट्रिएन्ट चाहिँ कुन हो जुन प्रेग्नेन्टलाई दिन्छन् प्रिभेन्ट बर्थ डिफेक्ट प्रिभेन्सन गर्नको लागि? बर्थ डिफेक्ट चाहिँ रोक्नको लागि कुन चाहिँ प्रेग्नेन्टमा दिने गरिन्छ भने फोलिक एसिड दिन्छ नि, फोलिक एसिड दिन्छन्। के दिन्छ? फोलिक एसिड दिने गरिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 6, भेरी लो बर्थ वेट न्यू बर्न इज। भेरी लो बर्थ वेट न्यू बर्न भनेको के भनिन्छन्, कसलाई कति वेट भएको लाई भेरी लो बर्थ वेट भनिन्छ भने यसको एन्सर के हुन्छ? बी हुन्छ, लेस देन
1.5 केजी भनेको 1500 ग्राम पनि दियो भने नझुक्नु होला। 1500 ग्राम बराबर 1.5 केजी चाहिँ हुन्छन्, 1.5 केजी हुन्छन्। यो चाहिँ भेरी लो बर्थ वेट भनेको त्यही हो, 1.5 केजी भन्दा कम। अनि मात्र लो बर्थ वेट सोध्यो भने 2500 ग्राम, कति 2500 ग्राम, 2500 ग्राम केजीमा कति हुन्छ 2.5 केजी हुन्छन्, 2.5 केजी हुन्छ। ठिक छ। अनि यो चाहिँ भेरी LBW भनेको भेरी लो बर्थ वेट 1.5 केजी भन्दा कम भयो। एउटा के हुन्छ एक्सट्रिमली LBW, एक्सट्रिमली LBW भनेको 1000 ग्राम भन्दा लेस देन 1000 ग्राम वा 1 केजी भन्दा कम हुन्छ नि, जसलाई एक्सट्रिमली एक्सट्रिमली LBW भनिन्छ, भनेको लो बर्थ वेट भनिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 7, डिप्थेरियाको इन्क्युबेसन पिरियड कति हो? इन्क्युबेसन पिरियड सोधिरहेछ डिप्थेरियाको, जसको इन्क्युबेसन पिरियड कति रहेछ भने 2 देखि 6 डे, 2 देखि 6 डे चाहिँ इन्क्युबेसन पिरियड हो डिप्थेरियाको। र 7 देखि 14 डे कसको हो भने याद राख्नु होला, MPP मिजल्सको पनि 7 देखि 14, पर्टुसिसको पनि 7 देखि 14 र पोलियोको पनि, पोलियोमाइलाइटिसको पनि 7 देखि 14 चाहिँ तीनटाको चाहिँ हुन्छ निमोनिक, याद गर्नु होला MPP। ठिक छ। अनि डिप्थेरियाको काउजिटिभ एजेन्ट के हो? कोरोनरी ब्याक्टेरिया डिप्थेरिया चाहिँ हो। ठिक छ। यसको मेनली इन्क्युबेसन पिरियड सोधेछ भने 2 देखि 6 डे चाहिँ इन्क्युबेसन पिरियड यसको हो। अर्को रहेछ क्वेसन नम्बर 8, लेप्रोसी इज अल्सो नाउन एज, लेप्रोसी भनेको अर्को नाम के भनिन्छ? लेप्रोसीको अर्को नाम के हो भनेको हेन्सेन डिजिज, हेन्सेन डिजिज भनिन्छन्। र कोच डिजिज कसलाई भनिन्छन्? टिबी, ट्युबरक्लोसिसलाई के भन्छन्? कोच डिजिज भनिन्छ। अर्को क्वेसन तर्फ लागौँ। क्वेसन नम्बर 9, द ड्रग नट युज्ड फर मलेरिया प्रोफिलेक्सिस, द ड्रग नट युज्ड फर मलेरिया प्रोफिलेक्सिसको लागि कुन ड्रग युज चाहिँ गरिँदैन? प्रोफिलेक्सिस पनि यहाँ के भनिरहेछ? प्रोफिलेक्सिस कुन ड्रग युज गर्दैन भने क्युनिन, क्युनिन चाहिँ युज गर्दैन। ठिक छ। बाँकी सबै चाहिँ प्रोफिलेक्सिसको लागि, मलेरियाको प्रोफिलेक्सिसको लागि युज गरिन्छ। क्लोरोक्युन पनि गरिन्छन्, मेफ्लोक्युन पनि गरिन्छन् र डक्सीसाइक्लिन पनि गरिन्छन्। यो क्वेसन धेरै साथीहरूले रङ गर्नु भएको होला, सबैजनाले म हेरेँ डक्सीसाइक्लिन सबैजनाले लगाउनु भएको थियो, तर यसको के एन्सर हुन्छ भने क्युनिन हुन्छन्। के हुन्छन्? क्युनिन चाहिँ हुन्छन्, प्रोफिलेक्सिस भनिरहेछन् त्यही भएर। अर्को क्वेसन तर्फ लागौँ। क्वेसन नम्बर 10, क्वेसन नम्बर 10, what type of patient is more likely to suffer carbuncle from the average person? कुन पेसेन्टलाई बढी कार्बुङ्कल चाहिँ सफरिङ हुन्छन् भनिरहेको छ भने यसको एन्सर के हुन्छन्? डी हुन्छन्, अल अफ द एबभ। मेल पेसेन्टलाई पनि, इल्डरली पेसेन्टलाई पनि अनि डायबिटिज पेसेन्टलाई पनि बढी हुने गर्छन्, त्यही अल अफ द एबभ हुन्छन्। क्वेसन नम्बर 11, टेटानस इफेक्ट, टेटानस कसलाई इफेक्ट गरेको हुन्छ भने भलुन्टरी मसल, भलुन्टरी मसललाई। यसको एन्सर के हुन्छन्? सी हुन्छन्। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा रहेछ ब्रुन्जिङ्किन साइन केमा देखिन्छ? केमा चाहिँ देखिन्छ यो साइन? ब्रुन्जिङ्किन भनेको ए मेनिन्जाइटिसमा देखिन्छ। केमा? मेनिन्जाइटिसमा चाहिँ देखिन्छ। क्वेसन नम्बर 13, इन्फ्लामेसन अफ नेजल म्युकोसा, इन्फ्लामेसन अफ नेजल म्युकोसालाई के भनिन्छ भने राइनाइटिस भनिन्छन्। के? राइनाइटिस भनिन्छन्। क्वेसन नम्बर 14मा रहेको छ, व्हिच अफ द फलोइङ इज नट अ टिपिकल सिम्पटम अफ द रेनल फेलर? कुन चाहिँ टिपिकल सिम्पटम्स होइन रेनल फेलरको भने हेलुसिनेसन चाहिँ होइन, बाँकी आइसोम्निया, इचिङ, नौजिया यो चाहिँ हो, टिपिकल साइन हो रेनल फेलरको, तर हेलुसिनेसन होइन रेनल फेलरको टिपिकल साइन। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 15, क्वेसन नम्बर 15मा रहेछ, व्हिच अफ द फलोइङ इज नट अ लङ टर्म कम्प्लिकेसन अफ डायबिटिज मेलाइटस? कुन चाहिँ लङ टर्म होइन कम्प्लिकेसन डायबिटिज मेलाइटसको भने यसको एन्सर के हुन्छन्? सी हुन्छन्, लिभर फेलर। लिभर फेलर चाहिँ हुँदैन, बाँकी यो सबै लङ टर्म हुन्छन्, जस्तै ब्लाइन्डनेस पनि लङ टर्म हुन्छन्, स्ट्रोक पनि हुन्छन् र रेनल फेलर पनि हुन्छ लङ टर्म, तर लिभर फेलर चाहिँ लङ टर्म हुँदैन। अर्को रहेछ क्वेसन नम्बर 16,
Which wound has lowest infection potential? Which wound has lowest infection potential चाहिँ कसको हुन्छन्? स्टेपको चाहिँ लोएस्ट इन्फेक्सन पोटेन्सियल हुन्छन्। क्वेसन नम्बर 17 हेमाटोमा फर्मिड एराउन्ड फ्र्याक्चर फिमर हेज भोल्युम एबाउट। हेमाटोमा फर्मिड हुन्छन् एराउन्ड फ्र्याक्चरमा हेमाटोमा के हुन्छ फर्मिड हुन्छ भने बनेको हुन्छन् फिमर फ्र्याक्चरमा। हेज भोल्युम कति हुन्छ भने 1500 ml हुन्छ। कति ml हुन्छ? 1500 ml हुन्छ। क्वेसन नम्बर 18 व्हिच भ्याक्सिन इज कन्ट्राइन्डिकेटेड इन प्रेग्नेन्सी? कुन भ्याक्सिन चाहिँ प्रेग्नेन्सीमा कन्ट्राइन्डिकेटेड छ, दिन पाइँदैन भने? ए रुबेला। रुबेला चाहिँ याद राख्नु होला कन्ट्राइन्डिकेटेड हो इन प्रेग्नेन्सीमा। क्वेसन नम्बर 19 एसिटोमिनोफेन। एसिटामिनोफेन तलका मध्ये कुन हो एसिटामिनोफेन भने? पारासिटामोललाई के भन्छन्? एसिटामिनोफेन भनिन्छन्। अर्को क्वेसन रहेछ क्वेसन नम्बर 20। क्वेसन नम्बर 20 मा रहेको छ मेट्रोनिडाजोल को एडल्ट आईभी डोज कुन ठीक हो? मेट्रोनिडाजोल को एडल्ट आईभी डोज कुन ठीक हो भनेको बी 500 mg टिआईडी भनेको 500 mg 3 पटक दिने हो। यो टेब्लेट फर्ममा सोधेको भए 400 mg हुन्छन्, तर यो आईभी डोज सोधिरहेछ के आईभी डोज सोधिरहेछ, त्यही भएर 500 mg हुन्छन्। क्वेसन नम्बर 21 व्हिच अफ द फलोइङ इज नट ट्रेडिसनल प्र्याक्टिस विथ साइन्टिफिक मेथड? कुन चाहिँ ट्रेडिसनल मेथड होइन विथ साइन्टिफिक मेथड अन्तर्गत भने यसको एन्सर के हुन्छन्? सी हुन्छन्। के हुन्छ भने सी हुन्छन् ट्रेडिसनल बर्थ एक्जिलरी। यो चाहिँ ट्रेडिसनल प्र्याक्टिस होइन। अर्को रहेछ क्वेसन नम्बर 22 एचएमआईएस हेल्थ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको डिपो र पिल्स रजिस्टर कतिमा रहेको हुन्छ भने बी 3.2 रजिस्टरमा चाहिँ डिपो र पिल्सको चाहिँ गरिन्छन्। क्वेसन नम्बर 23 सन् 2022 को विश्व स्वास्थ्य दिवसको नारा के थियो? सन् 2022 को विश्व स्वास्थ्य दिवसको नारा के थियो भने एन्सर रहेछ बी आवर प्लानेट एन्ड आवर हेल्थ। आवर प्लानेट एन्ड आवर हेल्थ चाहिँ नारा थियो। क्वेसन नम्बर 24 मा रहेको छ व्हाट इज द टाइप अफ सुपरभिजन? सुपरभिजनको टाइप के हो भने यसको एन्सर डी हुन्छन् अल भनेको एजुकेसनल, एडमिनिस्ट्रेटिभ र सपोर्टिभ। यो तिनटै भएकोले एन्सर के हुन्छन्? डी हुन्छन्। क्वेसन नम्बर 25 हाउ मेनी हेल्थ पोस्ट आर इन नेपाल? नेपालमा हेल्थ पोस्टको सङ्ख्या कति रहेको छ भनेको 3794। अहिले रिसेन्टली 3794 रहेको छ। 3794 चाहिँ रहेको छ। क्वेसन नम्बर 26 व्हिच अफ द फलोइङ इज नट द कम्पोनेन्ट अफ सुपरभिजन? सुपरभिजनको कुन चाहिँ कम्पोनेन्ट होइन सोधिरहेछ भने यसको एन्सर हुन्छ बी डिटेक्सन चाहिँ होइन। बाँकी यो तीनवटा काउन्सेलिङ, डाइरेक्सन र सजेसन यो तिनटै चाहिँ कम्पोनेन्ट हो सुपरभिजनको। क्वेसन नम्बर 27 द मोस्ट कमन कजेज अफ पोस्टपार्टम हेमरेज भनेको पिपिएचको मोस्ट कमन काउजेस के हो भने यसको एन्सर ए हुन्छन् एटोनिक युटेरस। एटोनिक युटेरस चाहिँ पिपिएचको मोस्ट कमन कजेज हो। अर्को रहेछ क्वेसन नम्बर 28 एनाफिलेटिक रिएक्सन मोस्टली ओकर्स फ्रम। एनाफिलेटिक रिएक्सन चाहिँ के कारणले मोस्टली हुने गर्दछ भने पेनिसिलिनले चाहिँ एनाफिलेटिक रिएक्सन चाहिँ हुने गर्दछ मोस्टली। अर्को रहेछ क्वेसन नम्बर 29 मोस्ट कमन अफ स्टरलाइजेसन प्र्याक्टिस इन नेपाल? नेपालमा मोस्ट कमन स्टरलाइजेसन चाहिँ के हो भने फिमेल स्टरलाइजेसन मोस्ट चाहिँ कमन हो। क्वेसन नम्बर 30 नर्मल वेट अफ हर्टको नर्मल वेट चाहिँ कति ग्रामको हुन्छ भने 300 ग्रामको चाहिँ नर्मली हुने गर्दछ। क्वेसन नम्बर 31 भनेको हर्टको चाहिँ वेट कति हुन्छन् 300 ग्राम। यसको आन्सर के हुन्छन् बी हुन्छन्। क्वेसन नम्बर 31 द डिजिज व्हिच इज इराडिकेटेड इज? कुन डिजिज चाहिँ इराडिकेटेड भइसकेको छ भने डी स्मल पक्स चाहिँ इराडिकेसन
इराडिकेसन चाहिँ भइसकेका छन्। क्वेसन नम्बर 32 डट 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 इज एन एन्टिसेप्टिक भनेको 70% इथनोल इज एन एन्टिसेप्टिक चाहिँ हो। अर्को रहेछ क्वेसन नम्बर 33 औलो रोगको सङ्क्रमण कस्तो खालको सर्ने रोग हो भनेको बायोलोजिकल खालको औलो रोग चाहिँ सर्ने रोग हो। अर्को रहेछ क्वेसन नम्बर 34 क्वेसन नम्बर 34मा चाहिँ रहेको छ। क्वेसन नम्बर 34मा व्हिच भ्याक्सिन इज कन्ट्राइन्डिकेटेड इन चाइल्ड विथ हिस्टोरी अफ कन्भल्सन। यदि कुनै चाइल्डको कुनै बच्चाको यदि त्यसको हिस्टोरी छ कन्भल्सन भइरहेको छ भने कुन चाहिँ भ्याक्सिन दिनु हुँदैन भने डिपिटी चाहिँ दिनु हुँदैन। अर्को छ क्वेसन नम्बर 35 तलका मध्ये कुन एक्युट रोमेटिक फिभरको मेजर क्राइटेरिया होइन। मेजर क्राइटेरिया भनिरहेछ भने कार्डिटिस पनि मेजर क्राइटेरियामा पर्छन्, पोलिअर्थराइटिस पनि मेजर क्राइटेरियामा पर्छन्, कोरिया पनि पर्छन्, तर अर्थरल्जिया पर्दैन। कुन चाहिँ पर्दैन सोधिरहेछ भने अर्थरल्जिया चाहिँ पर्दैन। यो एक्युट रोमेटिक फिभरको मेजर क्राइटेरिया हुन्छ, माइनर क्राइटेरिया हुन्छ र इसेन्सियल क्राइटेरिया हुन्छन्। ठिक छ, इसेन्सियल, मेजर र माइनर। त्यो मेजरको क्राइटेरिया अन्तर्गत कुन पर्दैन भने सोधिरहेछ भने अर्थरल्जिया चाहिँ पर्दैन। यो चाहिँ अर्को क्वेसन रहेछ क्वेसन नम्बर 36। क्वेसन नम्बर 36मा रहेको छ टन्सिलाइटिस इज कौजेज बाई। टन्सिलाइटिस के कारणले हुन्छ? ब्याक्टेरिया, भाइरस, फङ्गस भने तिनटैको कारणले हुन सक्छ। मोस्ट कमन सोध्थ्यो भने ब्याक्टेरिया मात्र हुन्थ्यो, तर मात्र सोधिरहेछ टन्सिलाइटिस इज कौजेज बाई भने अल अफ द अबभ हुन्छ, ब्याक्टेरिया, भाइरस, फङ्गस पनि हुन्छ। अर्को रहेछ क्वेसन नम्बर 37 रुल अफ 9 इज युज फर। रुल अफ 9 इज युज फर के को लागि रुल अफ 9 चाहिँ प्रयोग गरिन्छ भने क्याल्कुलेसन अफ पर्सेन्टेज अफ बर्नको पर्सेन्टेज निकाल्नको लागि रुल अफ 9 को प्रयोग गरिन्छन्। बर्न केसमा चाहिँ प्रयोग गरिन्छ। क्वेसन नम्बर 38 पोसोलोजी डिटेल्स विथ। पोसोलोजी के को बारेमा अध्ययन गरिन्छ भने डोजेज अफ ड्रगको बारेमा। यसको एन्सर के हुन्छन्? बी हुन्छन्। डोजेज अफ ड्रगको बारेमा पोसोलोजीको अध्ययन गरिन्छन्। अर्को रहेछ क्वेसन नम्बर 39 रिकर्डिङ अफ ट्युबरकुलोसिस इज HIMS इज इन कि कतिमा चाहिँ रिकर्डिङ चाहिँ गरिन्छन् टिबीको ट्युबरकुलोसिसकोमा चाहिँ। जसको एन्सर हुन्छन् सी 6.1 देखि लिएर 6.10 सम्ममा चाहिँ के गरिन्छ भने ट्युबरकुलोसिसको रिकर्डिङ चाहिँ राखिन्छन् भनेको हेल्थ इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम अन्तर्गत चाहिँ रहेको हुन्छन्। ठिक छ, यसमा चाहिँ ट्युबरकुलोसिसको रिकर्डिङ कति हो भने सोधिरहेछ 6.1 भनेको तपाईँलाई थाहा होला HIMS को 68वटा रिकर्डिङ छ भने 5वटा के छ मात्र रिपोर्टिङ छ। रिपोर्टिङ 5वटा। अब त्यसमध्ये सोधिरहेछ कति भित्र चाहिँ सेक्सन, कति सेक्सन अन्तर्गत फर्म अन्तर्गत चाहिँ ट्युबरकुलोसिसको रेकर्ड गरिन्छ भने 6.1 देखि लिएर 6.10 सम्म ट्युबरकुलोसिसको रिकर्डिङ राखिन्छन् HIMS भित्र। क्वेसन नम्बर 40 मा रहेको छ द प्रिन्सिपल अफ आयोन्स इन्भल्भ्स इन द एक्सन पोटेन्सियल आर। जसको एन्सर सोडियम र पोटासियम दुवै हुन्छन्। बोथ ए एन्ड बी भनेको सी एन्सर हुन्छन्। तपाईहरुले सुन्नुभएको होला बडी फ्लुइडको बारेमा। बडी फ्लुइडलाई दुई भागमा बाँडेको हुन्छन्, एक्स्ट्रा सेलुलर र इन्ट्रा सेलुलर। जुन एक्स्ट्रा सेलुलर चाहिँ 14 लिटर एभरेजमा रहेको हुन्छ भने 28 लिटर चाहिँ के हुन्छन् इन्ट्रा सेलुलर रहेको हुन्छ। अब मस्ट चाहिँ सोध्छ भने मस्ट इन्ट्रा सेलुलरको मोस्ट इम्पोर्टेन्ट क्वेसन सोध्यो भने के हुन्छ भने सोडियम हुन्छन्, एक्स्ट्रा सेलुलरको सोडियम र इन्ट्रा सेलुलरको चाहिँ पोटासियम। त्यही सोधिरहेछ कुन हो भने एक्सन पोटेन्सियल। तर यसमा छुट्याएको छैन कि कुन चाहिँ एक्स्ट्रा सेलुलरको चाहिँ मोस्ट चाहिँ इम्पोर्टेन्ट हो र कुन इन्ट्रा सेलुलरको हो। त्यही भएर बोथ हुन्छन्, ए र बी दुवै हुन्छन्। अर्को क्वेसन तर्फ लागौँ। यदि तपाईहरुले बुझ्नु भएको छैन भने कमेन्ट बक्समा लेख्नु होला। त्यसको म छुट्टै भिडियो तपाईहरुलाई म सम्झाउन धेरै इजी बुझ्ने खालको तरिकाले म त्यसको छुट्टै भिडियो लिएर तपाईहरुलाई उपस्थित हुनेछु। ठीक छ, अर्को क्वेसन तर्फ लागौँ। क्वेसन नम्बर 41
स्पाइनल कोड इज एन एक्सटेन्डेड अफ स्पाइनल कोड इज एन एक्सटेन्डेड कहाँबाट सुन्नुहुन्छ भने मेडुला अब्लेङ्टाबाट मेडुला अब्लेङ्टाबाट चाहिँ एक्सटेन्सन चाहिँ हुन्छ स्पाइनल कोड। अर्को क्वेसन नम्बर 42 बोन्स आर कनेक्टेड टु इच ओदर बन र बन कनेक्टेड हुन्छ जसलाई के भन्छ लिगामेन्ट भनिन्छ के भन्छ लिगामेन्ट। अनि बन र मसल कनेक्ट हुन्छ जसलाई टेन्डन भन्छ के भन्छ टेन्डन्स भनिन्छन् तर यसको एन्सर के हुन्छ लिगामेन्ट हुन्छ। क्वेसन नम्बर 43 लार्जेस्ट जोइन्ट इज ह्युमन बडी लार्जेस्ट जोइन्ट कुन हो ह्युमन बडीको त नी जोइन्ट हो कुन हो नी जोइन्ट हो। अर्को रहेछ क्वेसन नम्बर 44 विच मेथड इज नट युज ड्युरिङ कम्युनिटी डायग्नोसिसको बेला कुन चाहिँ मेथड युज गर्दैन भने डेमोन्स्ट्रेसन चाहिँ युज गर्दैन। अर्को रहेछ बाँकी तीनवटा अब्जर्भेसन सर्भिलेन्स र इन्टरभ्यू चाहिँ कम्युनिटी डायग्नोसिसको बेला युज गरिन्छ तर डेमोन्स्ट्रेसन चाहिँ गर्दैन। अर्को रहेछ क्वेसन नम्बर 45 क्वेसन नम्बर 45 मा रहेको छ पर्पोज अफ स्कुल हेल्थ प्रोग्राम इन्क्लुड के चाहिँ पर्पोज राख्छौ स्कुल हेल्थ प्रोग्राममा भनेको प्रोमोसन अफ पोजिटिभ हेल्थ यो त गरि नै छ। प्रिभेन्सन अफ डिजिज यो पनि गरिन्छ र सीमा छ अवेकिङ हेल्थ कन्सियसनेस इन चिल्ड्रेन अवेकिङ हेल्थ कन्सियसनेस इन चिल्ड्रेन भनेको एन्सर के हुन्छ यसको डी हुन्छ अल अफ द अबभ। क्वेसन नम्बर 46 which of the following not a key element of communication कुन चाहिँ कि होइन भनेको की इलिमेन्ट होइन कम्युनिकेसनको भने इभ्यालुएसन चाहिँ होइन बाँकी हेल्थ एजुकेसन पनि हो इलिमेन्ट अफ कम्युनिकेसनको कम्युनिटी पिपुल हो र फ्लेस कार्ड पनि हो। क्वेसन नम्बर 47 ब्लिचिङ पाउडरमा कति % क्लोराइड हुन्छ भनिरहेछ भने 33% क्लोरिन चाहिँ क्लोरिन कति % क्लोरिन हुन्छन् ब्लिचिङ पाउडरमा 33% चाहिँ हुन्छन् क्लोरिन चाहिँ ब्लिचिङ पाउडरमा। अर्को रहेछ क्वेसन नम्बर 48 मेजर कजेज अफ फुड पोइजनिङको मेजर कजेज चाहिँ के हो ब्याक्टेरिया हो के हो ब्याक्टेरिया हो। क्वेसन नम्बर 49 इसेन्सियल प्यारामिटर फर मोइस्ट हिट स्टरलाइजेसन आर भनेको टाइम टेम्परेचर स्टिम र प्रेसर यो चाहिँ हो यसको एन्सर के हुन्छन् डी हुन्छन् इसेन्सियल प्यारामिटर फर मोइस्ट हिट स्टरलाइजेसनको लागि के चाहिन्छन् टाइम टेम्परेचर स्टिम र प्रेसर चाहिँ चाहिन्छ। र लास्ट क्वेसन रहेछ क्वेसन नम्बर 50 विच इज द रिकमेन्डेड फर्स्ट एड म्यानेजिङ स्नेक बाइट यदि गरेको छ भने के हो फर्स्ट एड म्यानेजमेन्ट भने प्रेसर इमोबिलाइजेसन हुन्छन् यसको एन्सर के हुन्छन् बी हुन्छन्। र अन्तमा म भन्न चाहन्छु यो 50 वटा क्वेसनमा तपाईहरुलाई कुन क्वेसन डाउटफुल लाग्यो र कुन क्वेसन तपाईहरुले बुझ्नु भएन कमेन्ट बक्समा अवश्य लेख्नु होला र कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि लेखिदिनु होला र लाइक र सब्स्क्राइब मेरो च्यानललाई गरिदिनु होला। तपाईको लाइकले मेरो हौसला बढ्नेछ र फेरि अर्को नेक्स्ट भिडियो पनि लिएर उपस्थित हुनेछु। तबसम्मको लागि जय हो जय नेपाल।